हेलो एभ्रिवान, मैराज पराजुली सबैजना आराम छौ त? ल ठीक छ, सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौं है, थोरै पढौं हेर। जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्सको र्यापिड क्वाड गर्न गइराछौं, अर्थात र्यापिड क्वेशन आन्सर डिस्कसन। र हामी यो लेक्चरमा अब पीवाईक्यू मतलब पास्ट इयर क्वेशन्स पनि डिस्कसन गरौँला। र यो हाम्रो अल्जेब्रिक लिमिट्सको फर्स्ट लेक्चर 1 हुँदैछ। र के हुँदैछ भने लेक्चर 1 हुँदैछ। र आज हामी लिमिट्सको केही बेसिक क्वेशन्स गर्न गइरहेको छौं। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली डिस्क्लेमर दिन चाहन्छु भने यो अब जस्ट र्यापिड क्वेशन आन्सर डिस्कसन मात्रै हो, यो थ्योरेटिकल पार्ट हैन। अर्थात यो भन्न खोजेको कि जो विद्यार्थीले अहिलेसम्म लिमिट सुनेकै छैन, फर्स्ट टाइम सुन्दैछ भने उसको लागि यो भिडियो हैन। जो विद्यार्थीले अलिअलि सुनिसकेका छ, 9 मा 10 मा अलिअलि देखे जस्तो लागेको छ, थोरै थोरै कुरा दिमागमा बसिसकेको छ, बेसिक अलिअलि जानेको छ, अब उसलाई म क्वेशन्स सल्भ गर्न सिकाउने हो, त्यो पनि र्यापिड म्यानरमा। र अर्को कुरा यो पनि हो, जो विद्यार्थी ठ्याक्कै एक्जामको अगाडि हेर्दैछ भने यु आर इन द करेक्ट भिडियो। हामी जस्ट र्यापिड क्वेशन आन्सर डिस्कसन गर्दैछौं र फेरि त्यो नबुझ्ने कि हामी सुई क्वेशनको एन्सर मात्रै लेख्छौं, कन्सेप्ट पनि दिने हो, नत्र फेरि गाइड बुक सारे भइहाल्यो। टिचर भएको के काम, त्यसको मतलब यहाँ कन्सेप्चुअल कुरा पनि अफ कोर्स भइ नै हाल्छ। र यहाँ अल्जेब्रिक लिमिट भनेपछि साइन्स फ्याकल्टी म्यानेजमेन्ट फ्याकल्टी बोथलाई चाहिने खालको हो। तर यदि साइन्स वालाले हेरिरहेको छ भने म्यानेजमेन्टको साथीलाई पनि यो मजाले देखाउन सकिन्छ, एन्ड वाइस वर्सा म्यानेजमेन्टकोले साइन्सलाई पनि देखाउन सक्छौ। ठीक छ है। र यो भन्दा अगाडि मैले क्लास 11 12 को लागि फिजिक्स केमिस्ट्री म्याथमेटिक्स मोटिभेसन वाला मेमोरी वाला जति पनि भिडियोज हालेको छु त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छ। त्यहाँ गएर आफ्नो टाइमको भरपूर फाइदा तिमी उठाउन सक्छौ। ठीक छ है। अब विदाउट एनी डिले हामी आज अब यहाँ 6 टा क्वेशन्स गर्न गइरहेछौं। र लेक्चर 1 भएको कारणले एकदमै नै बेसिक क्वेशन हालिदिएको छ। मतलब धेरै क्वेशन त आँखाले पनि मिल्छन्, अखियोसे गोली मारे पनि हुन सक्छ। हेर यहाँ त्यही पनि कन्सेप्टको लागि हामी अब यहाँ 0 बाटै सुरु गर्ने। र अर्को कुरो फेरि यो पनि आयो, सर यसको थ्योरेटिकल पार्ट किन नपढाएको? म भन्दैछु हेर, थ्योरेटिकल पार्टको लागि टाइम लाग्छ। क्वाड भनेको र्यापिड गर्न पाइन्छ। सोच त ल, लिमिट छ, डेरिभेटिभ छ, इन्टिग्रेसन छ, त्यसका एप्लिकेसन्सहरू छन्, फेरि फिजिक्स छ, केमिस्ट्री छ, धेरै सब्जेक्टहरू छन्, प्लस धेरै च्याप्टर्सहरू छन्। यदि मैले तिमीलाई 0 टु हिरो कन्सेप्चुअली गर्न थाले भने यसका लागि मात्रै 5-6 लेक्चर लागिहाल्छ। र कि लिमिट भने के हो त्यहाँ मैले लेखाएको छ, झन्डै लिमिट भनेकै लगभग हो, एप्रोक्सिमेटली हो। म गर्दा फेरि बुझाउँछु, चिन्ता नगर। ठीक छ है। अनि अर्को कुरा, अब यसलाई मैले ध्यान दिउँदा ल, इन्डिटरमिनेट फर्म भने कतिवटा छन्, कसरी इन्डिटरमिनेट भए, किन भए, त्यसलाई किन रिमुभ गर्ने, कसरी रिमुभ गर्ने, यो सब थ्योरेटिकल्ली बुझाएर यो पढ्नु किन पर्यो, क्याल्कुलसको फाउन्डेसन यो किन हो, यो रियल लाइफमा कहाँ लाग्छ हो, यो सब कहानी पुरै याद गर्दा मैले फिजिक्स पढाएको छ र विथ कहानी, त्यसैगरी यसको पुरै हिस्ट्री सहित पढाउन थाल्यो भने जस्ट थ्योरेटिकल पार्टमै 7-8 लेक्चर गइहाल्छ। अनि फेरि क्वेशन डिस्कसन गर्न टाइम हुँदैन। तर फटाफट अहिले म विद्यार्थीको जस्ट प्रब्लमलाई ध्यानमा राखेर धेरै भन्दा धेरै टपिक कभर गर्न खोज्दैछु के, त्यही भएर मैले फटाफट अहिले क्वाड गराउँदैछु। पछि टाइम भएको खण्डमा हामी यसलाई बुझ्न पनि खोजौला, कन्क्रिट हार्डकोर कन्सेप्ट पनि हामी लिन्छौं, चिन्ता नगर है। अब थोरै आफ्नो फोकस बढाऊ, कान टकटक्याउ र एन्टिना घुमाएर यहाँ अब लाइफ लङ फोकस दिदियौ। ठीक छ। र यहाँ जुन पनि क्वेशन हालेको छ विथ पर्पस हालेको छ, जति पनि कुरा हालेको छ पछि लङ क्वेशन्समा चाहिने हिसाबले हालेको छ। ठीक छ है। अब यदि क्वेशन चाहिँ चट्टै स्क्रिनशट लिन चाहन्छु लिन सक्छु र म थोरै यहाँबाट हटिदिएँ। 3 2 1 स्टप। म थोरै अब सरसफाई अभियानमा लागिहाल्छु र हामी फटाफट हिसाब गर्ने। र्यापिड भनेकै र्यापिड हो, एकदम दाँत गर्ने हो है। ल ध्यान दिएर आफ्नो चट्ट पेन्सिल स्केल पेनहरू सब निकाल्ने, नोट एकदम राम्रो तरिकाले बनाउने, पछिसम्म पनि पढु लाग्ने गरी, त्यो एकदम रफ ख्यार पाराले केर्ने काम चाहिँ तिमी नगर्दियौ, म हार्दिक अनुरोध गर्दछु है। त ल अब फर्स्टमा जाऊ। अब फेरि यो भन्ला सुन है, फेरि सुन्नुभन्दा अगाडि फेरि विद्यार्थीले यो भन्ला कि सर यसको फर्मुलाको लिस्ट खै त? ध्यान दिएर सुन, लिमिटको लागि त्यो फर्मुला लाग्छन् जुन हामीले बाल्यकालदेखि याद गरौ पल, कि म्याथमा पढेर आएको छ, अप्सन म्याथमा पढेर आएको छ। जति पनि अल्जेब्राका सामान्य फर्मुला छन्, त्यो होल स्क्वायर वाला, होल क्युब वाला, ए स्क्वायर माइनस बी स्क्वायर वाला, यी सामान्य फर्मुलाहरू यहाँ सबै नै लाग्छ। ठीक छ। तर लिमिटको एउटा प्राइभेट थ्योरम पनि छ र लिमिटमा मात्रै पढ्ने खालको, र पछि यसलाई हामी क्याल्कुलसमा एप्लाई पनि गर्छौं। थ्योरम यो छ र फर्स्टमा ध्यान दिनु, अब थ्योरम पनि छ।
यसलाई काहीँ फर्मुला काहीँ थ्योरम भने हुन्छ थ्योरम यस्तो छ र लिमिट यदि x टेन्ड्स टु a x a को नजिक गयो भने त्यहाँ एउटा फंक्सन लेख्छु र म यहाँ xn minus an by x minus a हो यो एप्रोच कतिमा गर्छ भन्दै मजाले अब n a n minus 1 यो हाम्रो फर्मुला हुन्छ ठीक छ हामी थ्योरम पनि भन्छौं यो सायद तिमीले कता कता प्रुफ पनि गरेर हेरे होला यो पोलिनोमियल लगाएर फ्याक्टराइज गरेर काटकुट गरेर त्यसपछि अलिकति सिक्वेन्स एन्ड सिरिज कन्सेप्ट पनि छ त्यहाँ थोरै त्यो सब भ्यालु हालेर हामी यो प्रुफ पनि गर्छौं ठीक छ र यो म भन्दैछु म थ्योरेटिकल पार्टमा अवश्य गराउँछु चिन्ता छैन केही बुझिन्छ है अब हामी जस्ट यहाँ हिसाब किताब गर्दै छौं तर यो फर्मुला चाहिँ आफ्नो दिमागमा ट्याटु हान्दिने र बाँकी फर्मुला सबै नै सिम्याथका पुराना भूतपूर्व कालका फर्मुलाहरू छन् त्यो तिमीले मजाले एकचोटी 8 9 10 को बुकमा हेर्न सक्छौ सरर ल अफ इन्डिसेसहरु हेर्न सक्छौ त्यो हामीलाई एकदमै नै चाहिन्छ बुझिन्छ एलसीएम एचसीएफहरु चाहिन्छन् एकदमै सामान्य कुरा छ र त्यो सब फेरि यहाँ पढाएर भइन्न र त्यो भने बाल्यकालकोमा पढ्ने हो र बिर्स्या छौ भने एकचोटी अडी क्लासको बुक हेर्दिने अब हामी जान्छौं क्वेशन नम्बर 1 मा र यहाँ क्वेशनहरु कुन टाइममा सल्भ भएको छ भनेर मैले टाइम पनि तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छ तर बीचको कुनै क्वेशन मात्रै चाहिएको छ भने तिमीले त्यहाँ गएर क्लिक गरेर त्यो मात्र हेर्न पनि मिल्छ ठीक छ यो फर्स्टमा यहाँ आएर यस्तो भन्छ इफ लिमिट x टेन्ड्स टु a fx भनेको 125 छ उसले भन्छ फाइन्ड द भ्यालु अफ यहाँ एउटा एक्सप्रेसन दिइराछ एकदमै नै सामान्य छ आँखाले एन्सर आइराछ है यस्तो हुन्छ रे यहाँ अब फर्स्टमा हामी गिभन लेखौँ गिभन के भन्देउ त ल गिभन लेख्देउ त ल अब गिभनमा के छ भने लिमिट छ अब x a को नजिक जान्छ हो र fx छ भने यसको भ्यालु त्यसले कति आउँछ भने लगभग 125 को नजिक गइराको छ ठीक छ अब हामीलाई चाहियो के भन्दिउ त अब क्यूब रुट हामीलाई के चाहिएको छ भने यहाँ भित्र लिमिट पनि छ यहाँ लिमिट x टेन्ड्स टु a र क्यूब रुट भित्र के छ भन्दिउ त ल यहाँ fx हाल्नु भनेको छ हो यो एकदमै सिम्पल कुरा यहाँ हेर्दै त अब क्यूब रुट तिमी बाहिर लेख्छौ र लिमिट x टेन्ड्स टु a फेरि कता हाल्छौ भित्र हाल्छौ र यहाँ के छ fx छ एकछिन ध्यान दिएर म बुझाइहाल्छु के गरेको र यो टोटल हाम्रो कति दिएको छ 125 दिएको छ फ्रम गिभन यो कहाँबाट आएको हैन गिभनबाट हालेको फ्रम गिभन अब यो क्यूब रुट 125 भनेको 5 आउँछ हो दिस इज आवर आन्सर भन्नु सर यो के मजाक गरेको हो यति सामान्य क्वेशन हामी आँखाले आन्सर भनिदिन्थ्यौ आई नो दैट यसबाट मैले तिमीलाई यो मात्रै भन्न खोजे एकदमै नै कान खोलेर सुन्दै हो कि यसको प्रपर्टी पनि पढ्नु हो र लिमिटको प्रपर्टी पढ्नु यसको प्रपर्टीजहरु हुन्छ नि हो लिमिटको प्रपर्टीज लिमिट्स प्रपर्टी लिमिटको प्रपर्टीजहरु पनि पढ्ने भन्नु सर यो वाया त हामीलाई यसै आउँछ किन पढ्नु भनेर यदि ओभर कन्फिडेन्स देखाउँछौ भने नि डेरिभेटिभ र इन्टिग्रेसन गरेर फसिन्छ अरे फेरि ध्यान दिएर सुन लिमिट का जुन बेसिक प्रपर्टी छन् एडिसन सँग रिलेटेड सबट्र्याक्सन सँग रिलेटेड मल्टिप्लिकेसन सँग रिलेटेड डिभिजन सँग रिलेटेड हो रुट वाला सँग यो वाला रिलेटेड प्रपर्टीहरु पढिराख्ने किन भने ध्यान दिएर सुन लिमिट पढ्दा त तिमीलाई धेरै सजिलो लाग्ला यो त कमन सेन्स जस्तो लाग्न सक्छ बट तर लेकिन किन्तु परन्तु तिमी डेरिभेटिभमा जब जान्छौ नि त्यो सब लिमिटको प्रपर्टी अब फलो नहुन सक्छ र त्यहाँ प्रोडक्टको लागि छुट्टै रुल आउँछ त्यहाँ डिभिजनको लागि छुट्टै रुल आउँछ इंटीग्रेशन में प्रोडक्ट लाई फिर छुट्टै रुल आउँछ ध्यान दिएर सुन एकदमै नै ध्यान दिएर कान खोलेर सुन र कि लिमिटको प्रपर्टी तिमीलाई एकदम बेसिक लाग्ला यो जब पहिले आउँछ बट यो प्रपर्टी फेरि डेरिभेटिभ र इन्टिग्रेसनमा गएर अर्कै हुनेवाला छन् र म यो तिमीलाई कम्पेरेटिभ तरिकाले पढाउने वाला हो त्यही भएर लिमिटको प्रपर्टी पनि हेर्देऊ र यो क्वेशन नै त्यही भएर राख्या हो कि यो क्वेशन सल्भ गर्न यु मस्ट नो द प्रपर्टी अफ लिमिटको प्रपर्टीले यो भन्छ र यदि अब तिम्रो कुनै रेडिकल साइन हो सर्ट पनि भन्छ नि यसलाई राइट अब त्यसको बाहिर तिमीले लिमिट x टेन्ड्स टु a लगायो र यो रेडिकल साइन भित्र यदि रेडिकेन्डको फर्ममा यहाँ फंक्सन देखिन्छ भने हामीले रुट वाला साइन रेडिकल साइन भित्र यो लिमिट वाला पार्ट लग्न सक्छौं यो प्रपर्टी हो र ध्यान दिएर बुझ्दियौ है डिभिजनमा प्रपर्टी छ मल्टिप्लिकेसनमा प्रपर्टी छ सबट्र्याक्सनमा एडिसनमा हरेकमा प्रपर्टी छ बुझिन्छ स्क्वायरमा प्रपर्टी छ यो सब प्रपर्टी तिमीले सर एकचोटी पढिदिने त फेरि हाम्रो लङ क्वेशनमा ट्वा पर्छ फेरि विद्यार्थी ध्यान दिएर सुन्देऊ बुझ्यो अलिअलि लगभग बुझ्यो प्रपर्टी पढ भन्नको लागि मैले अब यो क्वेशन हाले हो बुझिन्छ र डेरिभेटिभमा अनि इन्टिग्रेसनमा पनि हामीले तीनटा एकैचोटी कम्पेरेटिभ तरिकाले पढ्दिउँला बुझ्यो अब यो क्वेशनमा सायद केही समस्या नहुनु पर्ने हो अति सिम्पल छ त्यही पनि काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुले क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ प्लस ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउने छु ठीक छ है अब म यहाँ थोरै सर सफाइमा लाग्छु अनि हामी त्यसपछि अर्को क्वेशनमा गइहालौं इमिडिएटली जाउँ है त ल र्यापिड भनेको छ टाइम वेस्ट गरिँदा यहाँ कुरै छैन हो
र थ्योरम पनि तिमीले लेखिहाल्यो होला, एकदम सामान्य हो। र यदि प्रुभ गरेर बुझिया छैन भने म्याक्सिममले यो बुझेकै हुन्न, गएको हुन्छ र कहाँबाट प्रुभ है। म पछि मजाले थ्योरिटिकल पार्टमा गराउँछु, चिन्ता छैन केही है। अब यहाँ आउँ त ल, सेकेन्ड क्वेसन हेर्दियो, इभ्यालुएट भन्यो र एकदमै सामान्य, यो पनि आँखाले एन्सर आउँछ र एकचोटि लगभग यस्तै खालको क्वेसन मैले एउटा कलेजको +2 कलेजको एक्जाममा मैले देखाएको थिएँ र मेरो विद्यार्थीले छोडेर आएको थियो। मतलब विद्यार्थीले छोडेर आएको होइन कि यो छोडेर आएको जुन एक्जाम बिगारिसक्यो त्यसपछि चाहिँ मैले उसलाई पढाएको हो के, यो भन्न खोजेको। र उसले यस्तै क्वेसनमा यो भन्छ र कि टेक्निक त सिकाइ हुन्छ मजाले, सर कमन पनि तान्न भइरहेको छैन, हो सर रेसनलाइज गरौँ कि सर के गरौँ भो भनेर सोध्दै थियो। ध्यान दिएर सुन, म त्यसको लागि गर्दैछु, ध्यान दिएर हेर्दा। फर्स्टमा लेखौँ त ल, के छ भने लिमिट के छ भनिदेऊ, x टेन्स टु 2 र भन्छ के भने 2x - 3, त्यसपछि के छ भनिदेऊ त ल, x + 5 दियो। अब यहाँ कुरा आउँछ सर कमन तानौँ कि फ्याक्टराइज गरौँ कि अब तिम्रो यो गरौँ कि लगाएर हामी गर्छौँ रेसनलाइज गरौँ कि, हो रेसनलाइजेसन यो गरौँ कि सर के गरौँ भन्न सोध्छ र यस्तो क्वेसन हेर। मैले भने बाबु यो केही पनि नगर, फर्स्टमा केही पनि नगर्ने, तिमीले आफ्नो बेसिक प्रिन्सिपल बिर्स्यौ हेर, त्यही भएर त यो क्वेसन राखेको। लिमिटको च्याप्टरमा कुनै पनि क्वेसन सल्भ हुँदैछ भने यस्तो केसमा, इभ्यालुएटवाला केसमा ती फर्स्टमा यो चेक गर्छौ हेर कि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन। आयो भने बल्ल यो गर्ने हो, ध्यान दिएर सुन्नु हेर। तर यो कुनै पनि फर्स्टमा गरिन्न, ध्यान दिएर कुनै पनि गरिन्न। त भन्नु सर फेरि इन्डिटर्मिनेट फर्म भने के हो, ध्यान दिनु, हामी पछि पढ्नेवाला छौँ, म पुरै बुझाउँछु है, कसरी आयो कहाँबाट आयो, क्यालकुलसको उत्पत्ति कसरी, म पुरै बुझाउँछु, चिन्ता नगर्नु। जस्तै यसरी यहाँ हेर्दै त ल, फर इक्जाम्पल 0/0 हो, ल इन्फिनिटी बाई इन्फिनिटी, अब इन्फिनिटी माइनस इन्फिनिटी हो, 1 को पावर इन्फिनिटी, ध्यान दिएर हेर्दै त ल। अर्को आउँछ हाम्रो इन्फिनिटी को पावर 0, यो पनि लगभग कुरो त्यही हो। अर्को आउँछ इन्फिनिटी इन्टु 0। यस्ता धेरै फर्महरू हुन्छन् जसलाई भन्छौँ हामी इन्डिटर्मिनेट फर्म। र आजकलका बच्चाहरूले फेरि यो पार्ट त अलिअलि क्लास 10 9 तिर पढेर आएको छ, स्कुल लाइफमा अलिअलि हालिदिएको छ, 9 10 मै पढेर आएको हुन्छ र बुझिन्छ है। अब पहिला हामी 11 12 मा पढ्थ्यौँ, अहिले यो 9 10 मा यो वाला चाहिँ देखिन्छ र अरू फर्मेटहरू हामी अब यहाँ गर्न गइरहेछौँ र यसलाई भन्छौँ हामी इन्डिटर्मिनेट फर्म अथवा एन्सरलेस फर्म। र पछि थ्योरिटिकल पार्टमा तिमीलाई एक्सप्लेन गर्छु यो 1 by 1 किन इन्डिटर्मिनेट हो त, कसरी भयो, कहाँबाट ओरिजिन भयो बुझाउनु बाँकी छ। र यी मध्येमा कुनै आउँछ भने बल्ल रिमुभ गर्ने हामी लिमिटको कन्सेप्ट लगाएर, बुझिन्छ। तर फर्स्टमा यो आउँछ कि आउँदैन चेक गर्ने। भनाउँछ कसरी चेक गर्ने, यहाँ हेर्दै छु। यहाँ हाम्रो लिमिट के छ भने x झन्डै 2 हुन्छ। झन्डै मतलब के भने 2 को नजिक जानु पर्यो। एक्जाम्पल 1.99 होला, 2.001 होला, जसरी गए पनि हुन्छ। अब पहिला 2 नै हाली हेर, अब यहाँ लेख्दौ त्यसो मजाले। अब इफ x = 2, यदि तिमी साँच्चै x मा 2 हाल्छौ भने के आउँछ त ल, 2 × 2 - 3 बाइ यो इन्टु है, बाइ के हुन्छ 2 + 5, यो गर्दा फेरि के आयो त ल 4 - 3 बाइ यो 7 आउला, 1/7 आइराछ। अब यो त तिम्रो यो फर्ममा त परेन भनेपछि सिधा दिस इज आवर एन्सर, डाइरेक्ट एन्सर पर्यो। अब बुझिन्छ है। यदि यो सिधा भ्यालु हाल्दा फेरि इन्डिटर्मिनेटको कुनै पनि तिमीले लक्षण भेटायो भने बल्ल तिमीले अब कमन तान्ने हो कि फ्याक्टराइज गर्ने हो कि रेसनलाइज गर्ने हो कि के गर्ने हो, हामी त्यसपछि हेर्ने, थ्योरम लगाउँछौँ कि हामी त्यसपछि हेर्छौँ। बुझिन्छ मजाले। र ठुल्ठुलो खालको क्वेसनमा विद्यार्थीले यो स्टेप स्किप गरिदिन्छ, यो स्टेप स्किप गर्छ र डाइरेक्ट टेक्निकमा गइहाल्छ र मैले लिटरली बिगारेर आएको देखाएको छ। तर लिमिटकोमा तिमीले के बुझ्यौ त, इभ्यालुएसन गर्न लाउँछ भने फर्स्टमा चाहिँ भ्यालु पुटिङ एन्ड एन्सर लुटिङ गर्न ट्राई गर्ने र एन्सरमा इन्डिटर्मिनेट आइदिएमा बल्ल अरू काममा अगाडि बढ्ने र बुझिन्छ। यो रुल नबिर्सनु, यो कहिले पनि नबिर्सनु है, हाम्रो मेन गुरुमन्त्र हो र। के मन्त्र भन्देऊ, गुरुमन्त्र हो, ठिक छ। लगभग बुझ्योला, यति जाब त के ठुलो कुरो भएन। तर बिगारा देखेपछि अब वार्निङ त दिनु परिहाल्यो र म तिमीलाई क्वेसनको फर्ममा यहाँ वार्निङ दिँदैछु, ठिक छ। यस्तो क्वेसन तिमीले हेल्थ चेक नगर्दियौ, साह्रै नै सिम्पल हो र यति सजिलो क्वेसन छ कि बिगार्न यसले अब तिम्रो शोभनीय नै छैन र, हो बिगार्न लायकको क्वेसन यो होइन र, अब बिगार्न लायक एकदमै नै छैन, बुझ्यौ। अब यसपछि हामी अर्कोमा जाउँ। अब बल्ल म्याथ आस्तो लाग्यो होला है, अब बल्ल म्याथ आउँदैछ अरे यहाँ। ल क्वेसन नम्बर 3 मा जाऊ र 3 ले के भन्छ हेर त ल, पहिला क्वेसन सार्दिउँ त ल। के छ भने लिमिट छ, त्यसपछि x 1 को नजिक गयो भन्दैछ र त्यहाँ हेर 2x - 3 दिएको छ र उतापट्टि जाऊ त के छ √x - 1 दिएको छ र तल जाऊ 2x², त्यसपछि के छ भन्दा त ल +x - 3 दिएको छ र फर्स्टमा अहिलेको रुल नबिर्सिने, पहिला ठ्याक्कै हाली हेर्नु। अब लेखौँ त्यसमा यहाँ अब कि when गर्दै त ल x = 1, साँच्चै कि म x लाई 1 नै हाल्दिउँ न त भन्न खोजेको। त्यो हाल्दा के आउँछ भन्दा 2 × 1, x को ठाउँमा 1, अब चट्टै -3, त्यसपछि के छ भने √1 - 1, तल जाऊ त ल 2
2 into 1 square plus 1 minus 3 र यो लास्टमा कति आउँछ वहाँ त ल यो त 2 minus 3 minus 1 भइहाल्यो minus 1 into 0 0 भइहाल्छ यहाँ 0 लेखिदिएँ तल जाऊ तल यो 3 minus 3 भनेको 0 यो 0 by 0 आइदियो फेरि लेख्दा सर काटेर 1 लेखिदिउ रे भनिहाले इनडिटर्मिनेट फर्म अथवा एन्सरलेस फर्म त्यसको रियल भ्यालुमा कुनै पनि सोलुसन एक्जिस्ट नै गर्दैन यदि एक्जिस्ट गरायो भने हाम्रो नम्बर सिस्टममै गोल जान्छ फेल हुन्छ र फेरि त्यसलाई भन्छौँ हामी इनडिटर्मिनेट फर्म अब यो त्यसपछि के हुन्छ इनडिटर्मिनेट फर्म त आयो र यसको मतलब के बुझ्यौ त ल यदि x मा तिमी ठ्याक्कै 1 हाल्छौ भने यो फंक्सनको भ्यालु इनडिटर्मिनेट भइहाल्यो मतलब यो त डिफाइन गर्न अब सकिएन हेर भने हाम्रो च्याप्टरले के भन्छ अब 1 मा त गर्न सकेनौ 1 को नजिकमा गर नजिक मतलब के बुझ्छौ फर एक्जाम्पल यस्तो हुन सक्छ यहाँ त ल त 0.999 यो 1 को नजिक भयो र अथवा 1.001 लेख दिए यो पनि 1 को नजिक भयो ह यो 1 भन्दा सानो पट्टीबाट नजिक भयो यसलाई भन्छ हामी लेफ्ट ह्यान्ड लिमिट 1 भन्दा ठूलो पट्टीबाट नजिक भयो यसलाई भन्छ हामी राइट ह्यान्ड लिमिट 1 को नजिकमा झन्डै 1 मा डिफाइन गरौँ 1 मा सकिएन कुरो फिनिश्ड झन्डै 1 मा यसलाई भन्छ हामी लिमिटिङ भ्यालु लिमिट भनेकै लगभग झन्डै बुझिन्छ है लगभग बुझ्यो होला अब यहाँ आउ त्यसो भए अब यहाँ मजा हामी लिमिटिङ भ्यालु साच्चै के निकाल्नु त ल अब लिमिट के छ भने x टेन्ड्स टु 1 दिएको छ त्यसपछि उता हेर त ल 2x - 3 दिएको छ र उता जाऊ √x - 1 जिउँदै राखिदियो तल जाऊ यो त कता फ्याक्टराइज होला जस्तो लाग्यो हेर त ल 3 2 जा 6 भयो 6 को फ्याक्टर के घटाउँदा 1 त्यही हो 3 2 जा हो एकदम इजी भनेपछि लेखेर त्यस 2x स्क्वायर प्लस 3x माइनस के हुन्छ त ल 2x - 3 यति मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ है अब लिमिट x टेन्ड्स टु 1 लेखिदियो उता के छ भने 2x - 3 उता जाऊ √x - 1 अब तल जाऊ त ल यो 2 त कमन आएन x कमन आयो राइट x कमन तान त ल 2x + 3 केही पनि कमन आएन -1 मात्रै 2x + 3 एकदमै नै इजी छ अब अझै इक्वल टु लेख्दियौ लिमिट लेख त ल x टेन्ड्स टु 1 गरिदियो हो अब यता के छ र 2x - 3 जिउँदै उता जाऊ त ल √x - 1 पनि जिउँदै यता अब 2x + 3 कमन आइहाल्यो र दुईटा छ एकचोटी लेख अब बाँकी के छ भने यता x बाँकी र उता के बाँकी -1 बाँकी यो चट्ट भइदियो अब यता आऊ त्यसले थोरै यता बडो गरिदिए अब यता जाऊ अझै ल यहाँ हेर त ल लिमिट के छ भन्देउ x टेन्ड्स टु 1 आइराछ अब त्यसपछि उता जाने लहर त अब यसले गर्दा 0 आको हो हेर त ल यहाँ x को ठाउँमा 1 हाल 1 - 1 0 आउँछ यहाँ पनि 1 - 1 0 मतलब तिमीले टार्गेटमा अब यो दुईटालाई राख्नु किनभने यहाँ 1 हाल्दा 0 आको छैन र यहाँ 1 हाल्दा पनि 0 आको छैन 0 बनाएकोले यसले मात्रै भनेपछि यसरी हामी यसबाट रिमुभ गर्ने हो है अब ध्यान दिएर कता फर्मुला बास्न आए यही नाखमा त्यो नाखमा पनि आयो होला ध्यान दिएर कता a² - b² देखिएन र देखिएन भने यहाँ र देखिहालिन्छ जस्तै 2x - 3 लाई केही पनि गरेन उता जाऊ त अब √x - 1 लाई पनि टच गरेन तल लेखौं अब यहाँ र 2x + 3 अब ध्यान दिएर हेर x - 1 अनि चाहिँ x - 1 लाई म अब √x - 1 र √x + 1 लेख्न पाउँछु होला भन्ला सर कसरी कहाँबाट आयो कहाँ से आया था वो भन्ला गरे यो कहाँ आयो अब ध्यान दिएर यहाँ हेर यो x - 1 हो अब x भनेको √x को स्क्वायर हो र 1 त 1 को स्क्वायर हो भनेपछि √x² - 1² a² - b² भनेर अब a - b a + b अब नपत्याएर आफैले सोचेर यहाँ हेर्नु त ल a - b a + b a² - b² लाउ त ल √x को होल स्क्वायर x हुने भयो 1 को स्क्वायर 1 नै हुन्छ अनि त्यसपछि यही आयो ठ्याक्कै यही आयो र मतलब यो जुन ब्ल्याक वाला पार्ट छ ब्र्याकेट भित्र म त्यसलाई दुईटा रातोमा कन्भर्ट गरिदिए यो गरेर के फाइदा भन्ला यहाँ यो काट्यो नि त अब काटियो अब यो गर्ने बित्तिकै विद्यार्थीको मुटुमा ठरङ्ग सिसा बच्छ र अब यो मतलब ग्लास फुट्यो ग्लास यहाँ कन्सेप्टको ग्लास फुट्यो र अब यहाँ ज्यापै फुट्यो हार्ड ब्रेक भयो यहाँ ब्रेक हो सुन है जानेर अब यहाँ चाहिँ 0/0 नकाट्ने रे हेर के भन्दैछ मान्छे यहाँ मान्छेले के भन्छ र त ल यहाँ चाहिँ 0/0 नकाट्नु रे तर यहाँ चाहिँ फेरि काट्दैछ यो के मजाक हो के मजाक हो म एकछिन बुझाउँछु रुक एकछिन पहिला गरिहालौँ है पहिला एन्सर चाहिँ निकाल्छु अनि बुझाउँला फेरि ल हेर अब लिमिट x टेन्ड्स टु 1 ल ध्यान दियो पहिला यति सकिहालौँ ल अब 2x - 3 छ तल जाऊ त के छ अब 2x + 3 छ र यतापट्टि के छ भने √x + 1 आएछ हो अब 1 हाल्दियो त्यसपछि के आउँछ भने 2 1 - 3 यहाँ हेर्दा 2 1 + 3 र यता अब के आउँछ भने यो 1 + 1 अब लास्टमा त्यसपछि के आउने भन्दा त ल 2 - 3 भनेको -1 तल जाऊ त अब यो 5 हो 5 2 10 आयो नि त यो ट्याक्क 10 आएछ ल ध्यान दियो एकदमै नै इजी अब विद्यार्थीको हेर त म भनिहालेँ अघि नै तिम्रो मुटुमा अब एरो गाडियो
तिमी दुई ठाउँमा डाउट आइसक्यो अरे यहाँ अब यहाँ चाहिँ 0/0 लाई इन्डिटर्मिनेट फर्म रे तर यहाँ चाहिँ किन काटिस् त बाउ भन्न विद्यार्थीले मलाई सोच्दै होला त्यहाँ सोध्न आँट्या होला है फर्स्ट क्वेसन सेकेन्ड क्वेसन अब कि यहाँ चाहिँ किन x फेरि ठ्याक्कै हाल्या त झन्डै झन्डै भने हैन अघि चाहिँ x झन्डै झन्डै 1 रे तर यहाँ त फेरि 1 नै हाल्यो त किन 1 हालेको भनेर दुईटा क्वेसन र फर्स्टमा एकदमै ध्यान दिएर कान खोलेर सुनायो अब यो पुरै च्याप्टरको थीम हो र यहाँ ध्यान देऊ एउटा क्वेसनमा बुझिहाल्छु नि अब यहाँ हेर त ल 0/0 त इन्डिटर्मिनेट भइहाल्यो भनेर बुझिरह हो कसरी म पछि म्याथमेटिकली प्रुभ गरेर देखाउँछु अलि बुझ कि 0/0 को तिम्रो एन्सर छैन र बुझिन्छ एन्सरलेस फर्म पनि भन्छ यहाँ चाहिँ किन काट्या त ध्यान दिएर सुन यो x त 1 नै हैन र यो x त 0.999 होला रे 1.001 होला रे x झन्डै 1 हुन त यो 1 कसले भने तिमीलाई अब 1 त यहाँ थियो यहाँ त 1 हैन यहाँ त झन्डै झन्डै x त झन्डै झन्डै पो 1 हो त भने रुट x भनेको अब तिम्रो रुट 1 जस्तो हैन रुट 0.999 जस्तो भयो अब त अब -1 गर्दा यो कहाँ 0 आउँछ र यो 0 होइन यो झन्डै झन्डै 0 हो र यो लगभग 0 र यो पनि झन्डै 0 हो हामीले 0 र 0 पो काट्न पाउँदैन त तर झन्डै 0 त काट्न पाउँछ र यो लगभग 0 भन्दा अलिकति तिम्रो तलमाथि होला तर 0 ठ्याक्कै चाहिँ फेरि होइन तब तिमीले काट्न के चाहिँ पाउँदैन भने ठ्याक्क 0/0 यु कान्ट क्यान्सल बट झन्डै 0 झन्डै 0 यो काट्न पाइन्छ र यो झन्डै 1 हो नि त 1 लगभग नजिक गएको छ यहाँ तिमी नपत्या युज क्याल्कुलेटर रुट भित्र यहाँ 0.999 हाल -1 गरेर डिभाइड बाइ रुट भित्र 0.999 -1 गरेर त 100% अब दुईटा काटेर हामीले 1 लेख्न सक्छौँ र ध्यान देऊ तर यो थिचेर त क्याल्कुलेटरमा अब म्याथ एरर साइन एरर यस्तो केही आउन सक्छ अलि बुझ्दैछ नि अब बुझ्यो यहाँसम्म के हो त्यसपछि यहाँ किन काट्यामा त ल x 1 हैन 1 को नजिक छ र मतलब माथिको केस हुन सक्छ तलको केस हुन सक्छ अरु पनि केसेस आउला एक्जाम्पल 0. तिमी 4.9 लेख त्यो पनि झन् नजिक छ र या 1.5 र 0 अनि 1 लेख नजिकै छ र त्यो गर्न मजाले पाउँछौ बुझिन्छ त्यो भएर यो मैले काटेको हो मैले 0/0 काट्या हैन 0 भन्दा नजिकको नम्बर र 0 भन्दा नजिकको नम्बर चाहिँ काट्या हो यहाँसम्म लगभग अब बुझ्यो होला बुझिन्छ यहाँ किन काटिएन र यहाँ किन काटियो ध्यान दिनु यो लिमिट भएर काटेको झन्डै भएर काटेको र एक्ज्याक्टमा तिमी काट्न पाउँदैन यहाँसम्म अलि बुझ्यो लगभग बुझ्यो होला अब यसपछि हामी अर्को ठाउँमा जाउँ यहाँ र यदि झन्डै 1 भयो अब यहाँ चाहिँ किन ठ्याक्कै 1 हाले त यहाँ हेर त ल मैले अब x ठाउँमा यहाँ 1 हाले अर्को यहाँ पनि 1 हालेको थिएँ र यहाँ पनि 1 हाले र रुट 1 बाट 1 लेखे भने यो तीनटा ठाउँमा चाहिँ 1 किन हालेको त झन्डै 1 भने हैन र भनेर दिमागमा यदि लागिरहेछ भने धेरै राम्रो क्वेशन हो र म्याक्सिमम स्टुडेन्टको क्वेशन यही हुन्छ र यसको आन्सर धेरै सामान्य छ र त्यहाँ देऊ सपोज मैले यो हाले पनि चल्छ 0.999 हाल यहाँ हाल सबै ठाउँमा तिमीले त्यो हाल्ला अब मलाई सपोज 1.001 हाल्न मन लाग्यो अरे तिम्रो साथीलाई अब 1.301 हाल्न मन लाग्ला अरे तिम्रो अर्को साथीलाई अब 0.9 मात्रै हाल्न मन लाग्ला अरे मतलब 1 को नजिक छ मतलब के बुझ्यौ त ल कि 1 को नजिक छ मतलब जसरी पनि त हुन सक्छ र धेरै क्वान्टिटी 1 को नजिक हुन्छन् एउटा मात्रै क्वान्टिटी त छैन भनेपछि तिमीले मनभरि भ्यालु हाल्न थालेखेरि के हुन्छ त ल अनयुनिफर्म भइहाल्छ युनिफर्मिटी मेन्टेन हुँदैन फर्स्ट कुरा र अर्को कुरा ध्यान दिएर सुन यसलाई हामी लिमिटिङ भ्यालु भन्छौं के मतलब यो सुन ध्यान दिएर सुन अब कान खोलेर सुन्दियो अब मोस्ट इम्पोर्टेन्ट लाइन हेर अब यो यस्तो भन्न खोजे हो र यदि तिमीले x को ठाउँमा ठ्याक्कै 1 हाल्छ भने यो फंक्सन 0/0 आइहाल्छ इन्डिटर्मिनेट फर्म आइहाल्छ तर यही फंक्सनमा झन्डै तिमी x को ठाउँमा 1 जस्तो क्वान्टिटी मतलब 1 को नजिकको भ्यालु हाल र अब हाम्रो एन्सर चाहिँ -1/10 को नजिक आउँछ भन्दै छु हेर फेरि त्यहाँ आएर झन्डै भने आएर मैले एक्ज्याक्ट एन्सर लेखेकै हैन यहाँ लेखेकै हैन ध्यान दिएर सुन लेखेकै छैन आरे यो ध्यान दिएर बुझ है अब के यसको मतलब के नबुझ भन त ल कि तिमीले x को नजिकको नम्बर यो फंक्सनमा हाल्दियो भने एन्सर ठ्याक्क -1/10 आउँछ भनेको हैन यसले यो बुझाउँछ र हामीलाई कि यसको लिमिटिङ भ्यालु चाहिँ -1/10 हो मतलब यसको एन्सर अब -1/10 को नजिक आउँछ बुझ्यो नि अलि मतलब माइनस अब तिम्रो 0.1 को नियर को नम्बर आउँछ त्यो भएर यो भ्यालु पनि हाम्रो के हो भन यो पनि लगभग लिमिटिङ भ्यालु हुन्छ के हैन लिमिटिङ भ्यालु भन्छौ र मतलब नजिकको भ्यालु हो यसको नजिकको भ्यालु हाम्रो एन्सर हो र बुझिन्छ है त्यो कुरा भएर मैले यहाँ सिधा 1 हाले मतलब यसबाट के बुझ्यौ त ल डिफाइन जुन तरिका हामी डेफिनेसन ल्याएको छौं यसको यसबाट हामीले अब यो 1 हाल्न पाएको हो र बुझिन्छ है अब लास्ट एकचोटि दोहोऱ्याउँछु ध्यान दिएर सुन्दियौ म अरु क्वेशनमा धेरै दोहोऱ्याउँदिन है ध्यान दिएर सुनाएर यसको मतलब के हुन्छ यो फंक्सनमा ठ्याक्कै 1 हाल इन्डिटर्मिनेट आयो डिफाइन गर्न सकिएन तर 1 को नजिकको क्वान्टिटी हाल -1/10 को नजिकको क्वान्टिटी चाहिँ आउँछ
यसले हामीलाई यति भन्छ र यो तिमीलाई सुरुमा किन अनकम्फर्टेबल लाग्ला भने बाल्यकालमा याद गरौ पल हामीले जहिले पनि एक्ज्याक्ट एन्सर पढ्ने गरिरहेछ म्याथमा त बच्चैदेखि तर ठुलो क्लासमा हामी अब के गर्छौँ भने एप्रोक्सिमेसन भन्ने पनि कुरा छ र यहाँ एप्रोक्सिमेसनले धेरै ठुलो रोल प्ले गर्छ र लगभग भ्यालुले पनि हामीलाई धेरै ठुलो आइडिया दिन्छ जस्तै प्रोबेबिलिटी पनि त त्यस्तै हो र सम्भावना क्यालकुलेसन गरेर आछौ तिमी 100% ग्यारेन्टी त होइन नामै प्रोबेबिलिटी छ तर म्याथमेटिक्समा जब तिमी सिनियर लेभलमा आउँछौ जरुरी छैन कि तिमी एक्ज्याक्ट एन्सर दिनुपर्छ लगभग नजिकको एन्सर दिए पनि धेरै ठुलो यसले रियल लाइफमा महत्त्व राख्छ र त्यो इक्जाम्पल हाम्रो यहाँ लिमिटमा छ र बुझिन्छ है मैले सक्दो तिमीलाई क्लियर गराउन ट्राई गरे हो त्यही पनि काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर इफेक्टिभ एन्ड ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउँछु ठीक छ है थोरै मैले टाइम लगाएर क्वेसन नम्बर 3 किन गराएको भने हाम्रो लेक्चर 1 हो यो त अलिअलि बुझाइदिउँ भन्ने हिसाबले हो फटाफट गऱ्यो भने त फेरि त्यो रोबोटिक तरिका भइहाल्छ याद मात्रै गरेर त मिनिङ के आएर जिन्दगीको हैन पढाइ त कामै छैन याद मात्रै गरेर हुन्न बुझ्नु पनि पर्छ हो र सकेसम्म क्वाडमा पनि म तिमीलाई बुझाउन ट्राई गरिरहेको छु यदि थ्योरी पार्ट पढायो भने त म तिमीलाई ठाडै अब तिम्रो लिमिटमा पुरै नै विद्वान बनाइदिन्थे है पछि म गराउँछु चिन्ता नगर अब यसपछि हामी अर्को क्वेसनमा जाउँ र क्वेसन नम्बर 4 मा जाउँ है त ल अब ध्यान दिएर आयो क्वेसन नम्बर 4 मा अलिअलि बुझ्दै जान्छ चिन्ता नगर अब यसमा यस्तो छ र क्वेसन पहिला सार्दला के छ लिमिट x टेन्ड्स टु 4 को नजिक जान्छ र छ के भन्दा त अब त्यहाँ र 2x² - 4x छ त्यसपछि के छ भने -24 अब तल जाँदा फेरि के देखिन्छ भने x² - 16 ट्याक्क बसिया छ र यहाँ 1/4 - x हामी यहाँ जिउँदै भेटाउँछौं है यस्तो छ यहाँ कुरो कहानी अब ध्यान दिएर सुन फर्स्टमा के गरौँ ठ्याक्कै 4 हाल्दिउँ न त है अब फर्स्टमा यहाँ लेखौँ ला when x = 4 x मा सिधै 4 हालिदिए 4 हालिहेर के आउँछ त ल 2.4² - 4.4 - 24 तल जाउँदा के छ अब 4² - 16 उता जाऊ अब 1/4 - 4 यस्तो आएछ हो अब यहाँ जेसुकै आओस् फरक परेन तल 0 आइसक्यो र 16 - 16 0 भनेपछि लगभग हामी यहाँ लेख्न सक्छौं इन्फाइनाइट लेख्न सक्छौं र एकदमै सामान्य कुरा हो यतापट्टि हेर्दा ल कुरो त्यही हो भने सिधा सिधा इन्फाइनाइट र बीचमा के छ माइनस छ र यो पनि हाम्रो त्यसपछि के हुन्छ इन्डिटर्मिनेट फर्म हो त्यसपछि हामी त्यसपछि के हुन्छ इन्डिटर्मिनेट फर्म भन्न सक्छौं आरामले भन्न सकिन्छ है के हुन्छ त ल इन्डिटर्मिनेट फर्म हामीले भन्न सक्छौं र ध्यान दिएर हेर्देऊ ह लगभग तिमीले यहाँ बुझ्न पर्ने हो ठीक छ एकदम इजी छ त्यस्तो गाह्रो खालको कुरा यहाँ छैन अब ध्यान दिएर यहाँ सुन यो त भइहाल्यो भने अब हामी के गरौँ भने नजिकमा डिफाइन गरौँ 4 मै त ठ्याक्कै डिफाइन गर्न हामीलाई अप्ठ्यारो भइ नै हाल्यो है अप्ठ्यारो भइहाल्यो भनेपछि हामी त्यसबाट के गर्छौं त ल नजिकमा डिफाइन गरेर ट्राई गरौँ है त ध्यान दिएर यहाँ हेर्देऊ अब त्यसपछि हामी लिमिटिङमै ट्राई गरौँ त ल जस्तै के छ भने लिमिट x टेन्ड्स टु 4 छ 4 को नजिक गएको छ र त्यसपछि ध्यान दिएर सुन त ल गर्दै हालौँ ल यसलाई एक्चुअली फ्याक्टराइजेसन गर्न मिल्छ कि मिल्दैन पहिला हेर 2 को अन्त आउँदा के आउँछ 1 2 र 12 आउँछ अब 12 को फ्याक्टर के गर्नु त 2 आउला अलि अप्ठ्यारो देखिन्छ अरे त हैन 12 को फ्याक्टर हेर 4 3 12 आएन 2 घटाउँदा अरु 6 2 12 यो पनि भएन भनेपछि क्वाड्रेटिक लगाएर -b + -√b² - 4ac/2a गर्न मन लाग्ला तर एकछिन तिम्रो मुटुलाई थाम्दिउ रुको जरा सबर करो ऐसी भी क्या जल्दी है हो हतार केको छ र अब ध्यान दिएर यहाँ हेर त ल यो सिधै गर्न गाह्रो भयो तर कुरो यो पनि बुझ्नु पर्यो हेर कि यहाँ तिम्रो a² - b² लाग्छ र यहाँ पनि त्यस्तै खालको देखिन्छ भनेपछि एक्चुअली एलसीएम लिएपछि चाहिँ केही तिमीलाई इजी हुन सक्छ भनेपछि इमिडिएटली फ्याक्टराइजेसन सोचिहाल्यो भने पहिला अलिक अगाडिसम्म बढ मनमा नि तर बढ्दा फेरि गाह्रो देखिसक्यो भनेपछि सिधै अब पहिला फ्याक्टराइजेसन नगरौँ पहिला एक्चुअली एलसीएम लिएर हेरौँ केही चेन्ज पो आउँछ कि है अब त्यसपछि यता जाऊ म सुरु गर्छु है त ल 2x² माइनस के छ त ल 4x - 24 चेन्ज गरिन तल जाऊ त ल x - 4 र x + 4 अब हामीलाई पक्कै पनि माइनस कमन तान्न त आउँछ राइट एक्चुअली यही पनि आउँदैन भन्न विद्यार्थीले मलाई ल x - 4 बुझिहाल्छु राइट गर्यो के भन्न माइनस कमन तान्दियो नेगेटिभ बिकम्स पोजिटिभ पोजिटिभ बिकम्स नेगेटिभ यति आउन थाहा छ र यो माइनसले यो माइनससँग हेर्दा ल मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर माइनस मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि प्लस भइहाल्छ भनेपछि यो माइनसले अब माथिको माइनसलाई प्लस बनायो सिधै लेख्न पाइन्छ एकदमै सजिलो छ है र यति गरिदिए यो गरेपछि कमन भयो नि त एलसीएम लिन सजिलो हुन्छ अब यहाँ जाऊ त ल लिमिट के छ भन्दै x टेन्ड्स टु 4 मा गयो अब यहाँ र टोटल एउटै लेख्दिउँला
अब यहाँ x - 4 त रिपिट भयो, दोहोऱ्याउन आवश्यक छैन। अब यहाँ दुटै भएपछि यसलाई केही पनि चाहिएन, जस्ता तस्तै सारियो, ठीक छ। तर यसमा त अब तिम्रो कमी छ र x + 4 को, भने त्यसले मल्टिप्लाई गर्दै त्यसो x + 4 ले मैले के गरेँ 1 लाई मल्टिप्लाई गरेँ, सेम आइहाल्यो है। अब थोरै ध्यान दिएर यहाँ हेर, लिमिट छ x टेन्ड्स टु 4, ध्यान देऊ। अब यहाँ के हिसाब हुन्छ, मैले अहिले तिमीलाई यही भन्न खोजेँ। यहाँ हेर्दा ल 2x² जिउँदै छ, 4x र x ले के हुन्छ -3x हुन्छ, 24 र 4 ले के आउँछ -20 आउँछ। तल के छ भन्दा तल x - 4 त्यसपछि के छ भने x + 4। अब चाहिँ एकचोटि त्यसै फ्याक्टराइज गरेर हेरौँ न त। अब ट्राई गरौँला हेर्दा 22 चाहिँ के हुन्छ 40, 40 को के घटाउँदा 3 आउला भन्छ, कता कता 8 5 चाहिँ 40 हुन्छ जस्तो लाग्यो ह। तिमीलाई पनि पक्कै त्यही लाग्यो होला। नपत्याएर यन्त्र माथि चेर क्यालकुलेटर थिचेर तिमी मजाले हेर्न सक्छौ, गतिलो गरी हिसाब गर्यो कि गरेन ह, ध्यान दिएर यहाँ हेर्दिउ ल। अब मजाले फ्याक्टराइजेसन गरिदिउँला हेर्दा के छ भने यहाँ अब लिमिट छ क्या x टेन्ड्स टु 4। अब यता जाँदा के आउँछ भने यो 2x² - 8x + 5x हो, र उता के छ भने -20 जिउँदै छ। अब तल जाऊ त के छ यहाँ अब x - 4 र x + 4 आएको छ। अब यहाँ हेर्दिउ त ल, लिमिट x टेन्ड्स टु 4 कमन तान्दिउ ह। यहाँ 2x सर्लक्कै कमन आयो, x - 4 जस्तो लाग्यो मलाई त। उतापट्टि जाऊ झ्याप्प 5 कमन आएछ, x - 4 लेखिदिने। तल जाऊ त्यसो भए अब यहाँ त दुईटा मजाले साथीहरू चुपचाप लाएर बस्छन् हो। अब माथिबाट कमन आइसक्यो, चमन तान्दिउ, के तान्दिउ भने कमन तान्दिउ। अब त्यहाँ हेर x - 4 कमन तान्दिए, उता जाऊ त ल 2x + 5 जस्ता तस्तै। तल जाऊ x - 4 र के छ x + 4। यो दुईटा पनि के गर छप्काइदियो छप्काइदिउ हो, यस्तो काट्दिने हो। भलाउ सर 0/0 किन काटेको मैले अघि भनिहालेँ। यहाँ ध्यान दियो त ल, यहाँ 0/0 काट्यो होला नि फेरि यहाँ त हाम्रो इन्टरमिडिएट अर्कै खालको आइहाल्यो, इन्फिनिटी - इन्फिनिटी जस्तो आयो, ध्यान दिएर सुन। अब यहाँ हेर हो, यो 4 ठ्याक्कै भए पो 0/0 हो त, यो लगभग 4 हो, झन्डै 4 हो भनेपछि x त 4 होइन झन्डै 4 हो भनेपछि झन्डै 4 - 4 त 0 हुँदैन, झन्डै पो 0 हुन्छ त। 0 को नजिकको भ्यालु तर 0 ठ्याक्कै होइन र, त्यसै गरी नै तल पनि 0 ठ्याक्कै होइन, 0 को नजिक पो हो त। भनेपछि यो दुईटा क्वान्टिटी 0 को नजिक भएर म यहाँ काट्दैछु, 0/0 काट्यो सर भन्ने होइन, बुझिन्छ है। यो ठ्याक्कै = 4 हालेको होइन नि त, टेन्ड्स टु 4 एप्रोचेस टु 4 हाल्दैछु अरे म त हो। अब त्यसमै हाम्रो केमा आइपुग्ने भयो हेर त ल, लिमिट त लिमिट x टेन्ड्स टु 4 जिउँदै छ। उता जाऊ त ल 2x + 5, तल के छ भने x + 4। अब हाल्दा फेरि केही 0/0 जस्तो केही आउँछ त हेर, अब हाल्दा फेरि त्यस्तो केही पनि आउँदैन। अब त्यसो 4 हाल्दिउ त्यसो भए। अब 4 हाल्दा फेरि के आउँछ त ल, यो 2 4 चाहिँ 8 + 5 के आउला 13 आउला, र त्यसपछि के हुन्छ 4 + 4 के आउला 8 आउला। मजाले ध्यान दिएर हेर है, 13/8 आइहाल्यो। यसको मतलब के बुझिन्छ भन्दिउ त ल, कि ठ्याक्कै 4 हाल्दा फेरि हाम्रो अब गतिलो तरिकाले डिफाइनै भएन, तर लगभग 4 हाल्छौ भने एन्सर के आउँछ लगभग 13/8। बुझिन्छ लगभग मतलब के बुझ्यौ भने यदि हाम्रो x 4 को नजिक गयो भने यो टोटल फंक्शनको जुन भ्यालु निस्किन्छ, लिमिटिङ भ्यालु भन्छौं हामी, त्यो चाहिँ अब 13/8 को नजिक जान्छ भने हो र। 13/8 आउँछ भनेको होइन, त्यसको नजिक जान्छ भनेको हो र त्यसलाई भन्छौं हामी लिमिटिङ भ्यालु। र लिमिटिङ भ्यालु कहिले पनि एक्ज्याक्ट हुँदैन, एप्रोक्सिमेट मात्रै हुन्छ, लगभग हुन्छ, झन्डै झन्डै हुन्छ। त्यहाँ हेर्दियौ, ठीक छ है। यसरी हामी यसको मजाले अब आन्सर लेख्न सक्छौं, ध्यान दिएर हेर्दियौ। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्न सक्छौ। र युट्युबमा हाम्रो प्यारो च्यानल एराज पाजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ, म त्यति धेरै सुन्दर इफेक्टिभ एन्ड ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउँछु, ठीक छ है। थोरै म यहाँ सरसफाइमा लागिहाल्छु र हामी त्यसपछि अर्को क्वेशनमा जाउँला। एकैछिन रुका, जस्ट अ मोमेन्ट, म मेटिहाल्छु र हामी त्यसपछि अर्को क्वेशनमा अगाडि बढिहालौँला है त ल। र यहाँ क्वेशन नम्बर 6 आजको लागि चाहिँ मस्ट रोमान्टिक क्वेशन हो, म भन्दैछु आजको लागि, मतलब लेक्चर 1 को लागि चाहिँ। अब त्यसपछि हामी धेरै धेरै कम्प्लेक्स खालको क्वेशन पनि गरौँला, गाह्रो क्वेशन पनि गरौँला, चिन्ता नगर। बट स्टार्टिङ मस्ट बी हम्बल हो, सुरुमा एकदम बिस्तार आरामले सजिलो क्वेशनबाट माथि जानुपर्छ है। अब यसपछि हामी जाउँ क्वेशन नम्बर 5 मा। यो अलिकति रमाइलो छ र अब चाहिँ। ल क्वेशन नम्बर 5 लेख्देऊ त ल। अब यसले के गर्नु भन्छ हेर, त्यहाँ अब हामीलाई यस्तो दिएको छ, लिमिट दिएको छ, त्यसपछि के छ भन्दा h चाहिँ 0 को नजिक जान्छ रे, 1/h पनि छ, बिर्सिनु भएन। त्यस ब्र्याकेट भित्र 1/√x + h भनिदियो, त्यसपछि के छ -1/√x भनिदियो, त्यसपछि उले भन्छ x > 0। अब यो कुराको के काम सर भन्ला भएर ध्यान दिऊ। कहिलेकाहीँ यस्ता कन्डिसनहरु लेखे आउन सक्छ जुन हामीलाई ठ्याक्कै चाहिँ आवश्यक छैन, तर क्वेशन बुझ्न चाहिन्छ। ध्यान दिऊ त, x > 0 मतलब के हो न, x भनेको पोजिटिभ हुनुपर्छ, x = पोजिटिभ हुनुपर्छ, पोजिटिभ भ्यालु भन्न खोजे हो, र रुट भित्र पोजिटिभ भएमा इट इज अ रियल नम्बर।
हामी जति पनि यो लिमिटको कुरा गर्दै छौं यो रियल वर्ल्डको कुरा भइराछ केवल भन रियल मतलब नम्बरमा रियल है हामी इमेजिनरी नम्बर्सहरुको कुरा गरिरहेको छैनौं मतलब यो टपिकमा नर्मली जसरी पनि क्वेशन्सहरु डिफाइन भएको हुन्छ त्यो सब रियल नम्बरमा डिफाइन गरेको हुन्छ उले त्यसको लागि यो लेख्या हो अब x नेगेटिभ भए त्यो कम्प्लेक्स पट्टि गइहाल्यो भएर त्यो भन्न खोज्या हो है त्यो भएर उले अब यहाँ ग्रेटर देन 0 लेखेको हो क्वेशन गर्दा फेरि यसको तिमीले छुट्टै कतै युज गर्नुपर्ने ठाउँ यहाँ त्यस्तो छैन र बुझ्ने मात्र क्वेशन बुझ्नको लागि दिएको हो बुझिन्छ यो नदिए पनि हाम्रो सोल्युसन एउटै खालको हुन्थ्यो र बुझिन्छ लगभग आरामले बुझिन्छ र है अब यसपछि फटाफट गर्न थाल्नु फर्स्टमा त h मा 0 हाल्दियो उले h चाहिँ हो फेरि x हैन नि h हो यहाँ त भनेपछि यहाँ लेख्दियो त ल when h is equal to 0 ठ्याक्कै 0 भएमा चाहिँ के हुन्छ त त्यो हेर्ने 0 हाल्दा के हुन्छ 1/0 ल इन्फिनिटी आइसक्यो यता के हुन्छ 1/√x + 0 माइनस के हुन्छ 1/√x यहाँ त केही पनि छैन अब यो गर्दा फेरि कहाँ पुग्छौ त ल यो 1/0 भनेको के आउला भन इन्फाइनाइट आउला त्यसपछि यहाँ र 1/√x - 1/√x सबै काट्यो मतलब के आउँछ 0 आइहाल्छ भनेपछि यो पनि इन्डिटर्मिनेट हुन्छ याद गर ओपल अघि भर्खर लेखाएको थिए मैले यो पनि त इन्डिटर्मिनेट हो यहाँ लेख्दै त्यसो इन्डिटर्मिनेट इन्डिटर्मिनेट फर्म भनेर लेख्न सक्छौ मजाले एकदम इजी छ र बुझिन्छ है लगभग बुझिन्छ अब त्यसपछि हामी साँच्चै किन लिमिट पट्टि जाउँ र अब क्वेशन यस्तो भन्छ र लिमिट के छ भन्देउ h टेन्ड्स टु 0 भएको छ 1/h जिउँदै छ उता जाऊ त अब 1/रूट भित्र x + h फर्दर मोर चाहिँ अगाडिबाट 1/√x छ बुझिन्छ लगभग बुझिन्छ अब फर्स्टमा त यहाँ सुन त अब रेशनलाइज गर्नुपर्छ जस्तो देखियो रेशनलाइज मतलब रूट हटाइजेसन बुझिन्छ डिनोमिनेटरबाट रूट हटाऊ अब फर्स्टमा तिमीले क्रस मल्टिप्लाई गरेर गरे पनि हुन्छ सिधै गरे पनि हुन्छ जसरी पनि गर्न सक्छौ धेरै तरिकाले मिल्छ म्याथमेटिक्सको हिसाब त मेरो मात्रै तरिका राइट भन्ने जरुरी छैन हजारौं तरिकाले मिल्न सक्छ म त्यसपछि एक्चुअली एलसीएम लिएर गर्दिउँला है सिधै गर्न पनि मिल्छ 100% मिल्छ आन्सर सेम आउँछ चिन्ता नगर ल 1/h लेखिदियो अब यता गर्दा के हुन्छ √x आउँछ माइनस के छ त रुट भित्र अब x + h र तल जाँदा के हुन्छ न √x छ यहाँ र यता के छ √x + h तिमीले कता कता देखाए जस्तो लाग्यो होला अब यही स्टेपमा रेशनलाइजेसन गर्दिउँला अर्को स्टेपमा गरे पनि हुन्छ फेरि ठाउँ पुग्ला त्यही भएर एक्चुअली रातो कलरमा ध्यान दिउ त रातो कलर यस्तो हेर त ल √x लेखेको कन्जुगेट भन्छौ राइट के भन्छौ के गेट भन्दिउ त ल गोल्डन गेट हैन हैन के गेट बना कन्जुगेट है यहाँ प्लस लेख रुट भित्र के छ x + h तल पनि त्यही हाल्दिउ √x प्लस रुट भित्र के छ x + h यसलाई भन्छौ हामी कन्जुगेट बुझिन्छ माथि माथि मल्टिप्लाई गर्ने भन्ने खोज्या है अब त्यो गर्दा फेरि हामी कहाँ पुग्छौं हेर त ल लिमिट के छ भन्दिउ h टेन्ड्स टु 0 ध्यान दिने 1/h छ a - b र a + b फर्ला बास्न आयो अब के भन्छ भन √x को होल स्क्वायर माइनस के छ भन्दिउ त ल √x + h को होल स्क्वायर a स्क्वायर - b स्क्वायर अब तलपट्टि हेर्दिउ त ल तल के छ भन यो √x राखिदियो फेरि अझ रुट के छ त ल x + h छ यो सबै मल्टिप्लाइमा छ यो अनि उता के छ भन √x + √x + h छ र मजाले बुझिन्छ लगभग बुझिन्छ ध्यान दिएर हेर्दिउ ठीक छ अब माथिको थोरै गर्छु भने अब यहाँ त ठाउँ अट्ला जस्तो देखिएन म हल्का सरसफाई गरिहालौं क्या है म हल्का सरसफाई गर्छु एकैछिन ढुकाइ त ल यहाँ अट्ला जस्तो लागेन मलाई तिमी ध्यान दिएर हेर्न सक्छौ यु क्यान टेक ए स्क्रिनशट 3 2 1 स्टप ल माथिको हल्का हल्का मेटिदिन्छु है त म फेरि यो बुझ्न गाह्रो हुँदैछ किनभने अटेन नटेपछि काचाकुचुले लेख्यो भने फेरि बुझ्न गाह्रो हुन्छ त्यही भएर थोरै अब मैले सरसफाई पट्टि लागिहाले एकैछिन जस्ट अ मोमेन्ट ल ध्यान दिएर हेर्दिउ चाहिने कुरो पनि मेटिदियो जस्तो मैले है यहाँ हेर त ल चाहिने कुरो मेटियो क्या ल अलिअलि बुझिहाल्छ नि ल अलिअलि बुझ मिलाएर बुझ्दिउ है त ल अब यता जाऊ त ल लिमिट के छ भन्दिउ h टेन्ड्स टु 0 ल ध्यान दिउ अब यो त x मात्रै आउँछ 1/h लेख उता के आउँछ x मात्रै छ माइनस ब्र्याकेट खोल्दा के आउँछ भने x - h गरे के भने स्क्वायर रुट पहिला गायब गरिदियो काट्यो छपकाइदियो काट्नु पर्दैन बच्चा जस्तो हटाएपछि बुझिन्छ र माइनस ब्र्याकेट पनि खोल्नु पर्यो फेरि बिर्सेर ल अब तल के छ तलको सुई सार्ने हेर √x छ अनि के छ रुट भित्र x + h छ त्यसपछि के छ त ल यहाँ अब √x + रुट भित्र के छ x + h यो सारी राखे हुन्छ आराम है त अब त्यसपछि इक्वल टु गरेर लिमिट के छ भन्दा त h टेन्ड्स टु 0 अब यहाँ x छपकाइदियो अब यहाँ र h र h पनि काट्यो यो h यहाँ छ र यो h यहाँ छ अब भन्नु सर 0/0 काट्यो अघि देखि दोहोऱ्याइराछु हेर कि h झण्डै पो 0 हो त
इक्जाम्पल 0.0001 होला अरे झन्डै 0 हो भनेपछि झन्डै 0 बाई झन्डै 0 त काट्न पाइन्छ मजाले 0 बाई 0 पो काट्न पाइँदैन त झन्डै 0 बाई झन्डै 0 काट्न पाइन्छ र त्यही भएर मैले एच चाहिँ काटिदिएँ अब लास्टमा के बाँकी हुन्छ त यो सबै काट्यो भनेपछि माथि -1 बाँकी अब तल के छ भने रुट एक्स छ यहाँ अब यतापट्टि के छ भने रुट भित्र x प्लस एच छ फर्दरमा उता के छ भने रुट एक्स प्लस रुट भित्र के छ भने एक्स प्लस एच छ बुझिन्छ पुरै मजाले बुझिन्छ र बिग ब्रेकेट राख्दा बेटर देखिन्छ है त ल मजाले बुझिहाल अब मैले एच 0 हाल्दा केही फरक पर्छ त कतै एउटा इन्डिटर्मिनेट आउँछ कि चेक गर यहाँ त छँदै छैन यहाँ एक ठाउँमा छ यहाँ एक ठाउँमा छ र यसले कतै पनि तिम्रो इन्डिटर्मिनेट निकालेन भनेपछि यस ठाउँमा मैले 0 हाल्ने अब 0 हाल्ने बित्तिकै तिमीले लिमिट वाला पार्ट लेख्न जरुरी छैन अब मैले यो वाला पार्ट लेखेन भनेपछि भ्यालु हाल सिधै अब के हुन्छ -1 जस्ता तस्तै यो रुट एक्स भइहाल्यो इन्टु यो के हुन्छ रुट एक्स प्लस 0 भइहाल्यो उजाउ त अब रुट एक्स भइहाल्यो यता जाऊ चाहिँ प्लस रुट के छ एक्स प्लस 0 भइहाल्यो बुझिहाल्छौ अब यो सल्भ गर्दा फेरि के आउँछ भन्दा तल रुट एक्स इन्टु रुट एक्स भनेको के हुन्छ एक्स हुन्छ र यहाँ के छ भने रुट एक्स इन्टु रुट एक्स प्लस रुट एक्स छ र मतलब 2 रुट एक्स लास्टमा तिमी त्यसमा कहाँ पुग्छ -1 छ यसले के आउँछ भने एक्स आउने भयो र यो के आउँछ 2 रुट एक्स आउने भयो र लगभग बुझ्यो होला अब ल अफ इन्डिसेस हामीले कता कता पढेर आएको छ र ध्यान दिनु तल पहिला यो नलेखौ न पहिला नम्बर लेखौ तल 2 लेख अब यो एक्स हो त्यो एक्स को पावर 1/2 भनेपछि के हुन्छ तल एक्स को पावर 1 + 1/2 यो गरा के भने ल अफ इन्डिसेस यदि दुटा सेम बेस वाला मल्टिप्लाई हुँदैछ भने पावर जोडिन्छ हामीले प्रोडक्ट ल भन्दै पढाएको छ याद गरौ पल 8 मा पढाएको छ 9 मा पढाएको छ 10 मा पढाएको छ सीमा त पढाएको छ है अब यसको पावर 1/2 हो यसको पावर 1 हो दुटा भने जोडिदिए बुझिहाल्छौ अब लास्टमा हामी कहाँ पुग्छौं भने -1 जस्ता तस्तै यहाँ र 2 हो एक्स पावर कति छ 3/2 आउला जस्तो छ 2 + 1 3/2 हो दिस इज आवर फाइनल एन्सर बुझ्यो अब यसबाट हामीले के बुझ्छौं मतलब यदि हामीले यो फंक्सनमा साच्चै नै h 0 हाल्दा के हुन्छ इन्डिटर्मिनेट फर्म आउँछ तर यच झन्डै 0 हाल्छौ भने यसको भ्यालु झन्डै के आउँछ -1/2x को पावर 3/2 मतलब यो ठ्याक्कै आको भ्यालु हैन यो हाम्रो लिमिटिङ भ्यालु केटिङ भन्दै त लिमिटिङ चाहिँ भ्यालु हो मतलब एप्रोक्सिमेट भ्यालु हो झन्डै वाला भ्यालु हो त्यहाँ हेडिङमै त्यसै झन्डै लेखाए हैन तर लिमिट पढ्दा फेरि म एउटा लेक्चरमा एट लिस्ट तिम्रो 50-60 चोटी त म झन्डै भनिहाल्छु अरे बुझिन्छ है लगभग बुझ्यो होला अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ यो हल्का अघिको पार्ट थियो हो मैले अघि राखेको थिएँ ल अब यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं र काहीँ समस्या इमिडिएटली कमेन्ट गरिदियो कमेन्ट फ्रीमा छ र बेला हरियो डाँडा माथि त अवश्य हेरिन्छ ठीक छ है अब म थोरै सरसफाइमा जान्छु अनि त्यसपछि आजको हाम्रो अब मस्ट रोमान्टिक क्वेशनमा जाउँला है त ल त्यो रोमान्टिक क्वेशन तिमी आफै पनि ट्राई गर्न सक्छौ र मैले यो विद्यार्थीले बिगाएर पनि देखाएको छ तर म्याक्सिममले चाहिँ मिलाकै हुन्छ अरे है र तिमीहरुलाई यदि मेरो फिजिकल वाला विद्यार्थी छ भने तिमीलाई याद होला याद गरौ ओपल म तिमीलाई क्लास 9-10 मा यो क्वेशन छोडी दिएको थिएँ र याद गर ल मैले यो क्वेशन ठ्याक्कै दिएन र गर्नु पनि भनेको थियो क्लासमा सायद क्लास हो र मलाई लागिरहेछ कि लास्ट ब्याचको कुरा गर्छौ भने मेरो विचारमा क्लासमा कसैले पनि मिलाएको थिएन भएर छातीमा हात राखेर अनेस्ट भएर भन्देऊ क्लासमा तिमीहरुले यो मिलाएको थिएन अब हेर आँखाले मिल्दै हुन्छ कहिलेकाहीँ धेरै सहिलो सार्यो है अब त्यो बेलामा त्यो होला पक्कै पनि नजानेर त पक्कै पनि हैन ल क्वेशन नम्बर 6 मा जाने अब यसमा के छ र लिमिट छ अब x नजिक जान्छ कसको 64 को 64 को उता आएर 6 को ल रुट लगाएर भित्र x छ -2 अनि यता के छ 3 रुट x र -4 छ र अब फर्स्टमा हामी ठ्याक्कै हाल्दियौ यहाँ लेख त्यसभए when x = 64 हाल्दियौ त ल ठ्याक्कै 64 हाल अब के आउँछ भने त्यहाँ 6 अनि यहाँ भित्र के छ 64 - 2 र के छ 3 64 - 4 अब यु क्यान युज क्याल्कुलेटर युज गर्न सक्छौ अब 64 भनेको 2 को पावर 6 हुन्छ मतलब त्यसै के आयो 2 - 2 माथि यो 4 को पावर 3 हुन्छ भनेपछि 4 - 4 तल सिधै के आउँछ 0/0 र दिस इज योर इन्डिटर्मिनेट यहाँ लेख्न सक्छौ र इन्डिटर्मिनेट यहाँ के आउँछ इन्डिटर्मिनेट फर्म आउँछ बुझिन्छ है लगभग बुझिन्छ अब त्यसपछि म अर्कोमा जान्छु ध्यान दिएर हेर्देऊ त ल लिमिट निकाल्देऊ अब लेख लिमिट अब x टेन्ड्स टु के छ 64 छ ध्यान देऊ त ल उता के छ भने x को पावर 1/6 लेखौँला र उता छ -2 र यता हेर्देऊ त ल x को पावर 1/3 लेखौँला र के हुन्छ यो 2 को स्क्वायर हुँदैन र अथवा एकचोटी 4 ले लेखिदिन्छु पहिला फेरि झुकेला पो भयो एकचोटी 4 नै सारौँ है हुन त त्यो लेख्दा हुन्छ पहिला 4 सारौँ न होला सर यो कसरी आयो कहाँ से आया था वो भन्ला भएर जसले बुझ्यौ धेरै राम्रो जसले बुझेन ध्यान दिएर सुनाएर हामीले ल अफ इन्डिसेसमा पढेको हैन त ध्यान दिएर त यहाँ सुनेर राम्ररी अब m छ यहाँ भित्र a को पावर n छ भने यो अब के हुन्छ मतलब a को पावर के हुन्छ n/m मतलब के बुझ्यो भने कि यसलाई भन्छौं हामी अर्डर अफ द तिम्रो सर्ड हेर यो अर्डर हो बुझिन्छ एन्ड दिस इज योर रेडिक्यान्ड र रेडिक्यान्ड को पावर n हो भनेपछि जे भित्र
छाताभित्र जे छ त्यसको पावर हाम्रो कहाँ जान्छ न्युमरेटरमा जान्छ र जे यहाँ कोप्चा बसिरहेको छ अर्डर त्यो कहाँ जान्छ भने न्युमरेटरबाट कहाँ तल डिनोमिनेटरमा जान्छ बुझिन्छ है कहाँ जान्छ डिनोमिनेटरमा जान्छ र बुझ्यो अलिअलि कि रेडिक्यान्डको पावर मतलब छाता जसले ओड्यो छाता कसले ओड्यो एले ओड्यो भनेपछि ए को पावर जान्छ माथि र यो जुन कोप्चाभित्र अथवा अर्डरमा जे छ यो जान्छ डिनोमिनेटरमा दिस इज योर ल अफ इन्डिसेस मजाले पढ्ने हेर त्यो हामीले बाल्यकालमा हेरेर आएको छ र यहाँ पनि त्यसै त्यही कि यहाँ x को पावर 1 छ अनि यो 6 त तल जान्छ 1/6 1/6 अब यहाँ पनि त्यही हो र x को पावर 1 छ तर रुट भित्र रुट अर्डरमा के छ मतलब अर्डर भित्र अर्डरमा तिम्रो 3 राख्दै छ भने 1/3 भइहाल्यो बुझिन्छ लगभग बुझियो होला अब ध्यान गरी यहाँ सुन कता कता 1/6 त हल्का सोच त ल ध्यान गरी यहाँ हल्का एउटा कुरा आएर सिद्धिहाल्यो 1/6 लाई तिमीले इन्टु 2 गर्दा के आउँछ यो 1/3 आउँदैन र यो हाम्रो क्वेशनको मुटु हो के2 भन्देउ त ल यो मुटु हो ध्यान दिएर सुन मुटु हो मतलब के भन्छ त ल 1/6 को डबल गरेर 1/3 आउँछ अब यहाँ हेर 1/6 यहाँ छ 1/3 यहाँ छ यसको डबल गर्दा यहाँ आउँछ ध्यान दिएर बुझ त्यसले कता कता यहाँ त फर्मुला देखियो र अब फर्मुला देखेन भने एकछिन रुक देखिहाल्छ ध्यान दिएर सुन है त ध्यान दिएर सुन यहाँ अब x को पावर 1/6 लाई चेन्ज गरेन 2 लाई पनि चेन्ज गरेन तर यहाँ अब x त x लेख्यो पावर 1/6 को म अब स्क्वायर गर्दैछु के गर्छु स्क्वायर गर्छु ल हेर अब यो गर्न पाइन्छ एकछिन हेर ल ध्यान दिएर हेरिदेऊ ध्यान दिएर हेर कि यो 2 1 जा 2 भइहाल्छ पावर को पावर के हुन्छ मल्टिप्लाई फेरि पनि ल अफ इन्डिसेस ह 2/6 भने के हुन्छ 1/3 ठ्याक्कै मिल्यो रे मतलब 1/6 इन्टु 2 गर्दा के आउँछ 1/3 आउँछ मैले मुटु भनेर लेखिसकेको छु है अब त्यसपछि यहाँ -4 भनेको त 2 को स्क्वायर हो रातो लेख्दिनँ मलाई 2 को स्क्वायर हो यो अघि भर्खर मैले लेख्न खोज्दै थिएँ बुझ्यो अब a स्क्वायर - b स्क्वायर भएन र फर्ना बास्न आइसक्यो अरे बास्न आएन अवश्य आउनु पर्ने पक्कै आयो होला मलाई त आइसक्यो म एक्स्ट्रा कुरा मैले थोरै यहाँ अब मेटिदिन थाले है यो कुरा तिमीले बुझिहाल्यौ ल हेर अब हामी यता जाउँ अब ध्यान गरी यहाँ के छ त ल लिमिट के छ भन्देउ x टेन्ड्स टु 64 दिएछ अब माथिकोलाई केही पनि चेन्ज गरेन x पावर 1/6 -2 जस्ता तस्तै ब्र्याकेट सम्म चाहिँ लाउन सकिन्छ a स्क्वायर - b स्क्वायर भने के हुन्छ भने a र प्लस b र उजाउ त अब a र -b र यो मजाले तिमीले लेख्न सक्छौ यो 1/6 लेख है मैले हल्का लतपत्यो पख 1/6 हो बुझिन्छ है अब यो कता कता काट्यो अरे छपकाइदियो मजाले काट्न सक्छौ र फेरि पनि भन्छु 0/0 हामीले काट्या हैन झण्डै 0 हो यो त किन यो झण्डै पो 64 हो त ठ्याक्कै 64 हैन जस्तै 63.999 होला 64.0001 होला 64 को नजिकको भ्यालु हो र यो झण्डै 0 हुन्छ 0 हुँदैन यो पनि झण्डै 0 हुन्छ ठ्याक्कै 0 हुँदैन त्यही भएर काटेको बुझिन्छ है अब बाँकी के र हेर त ल अब अरु के नै पोर यो र बाँकी यहाँ हैन त के छ भन्दा अब झट्टा x पावर 1/6 प्लस 2 रहेछ अब ड्याङ्ग हाल्न सकिन्छ अब इन्डिटर्मिनेट आउँदैन त्यसपछि हाल्दै गएर 1 बाइ के छ भने 64 को पावर के छ भन्देउ 1/6 प्लस के छ 2 छ भनेपछि 64 को पावर 1/6 कति हुन्छ यही लेखेर आएको भर्खर 2 नै हुन्छ भनेपछि यहाँ लेख 1/2 प्लस 2 र अन्तिममा के आयो 1/4 आयो र एउटा कुरामा फेरि पनि दोहोर्याउँछु ध्यान दिएर सुन म दोहोर्याउन गइरहेको छु अरे यहाँ तिमीले जब x को भ्यालु हाल्छौ नि तब लिमिट वाला सिम्बल लेख्न जरुरी छैन यहाँ त हेर त हाम्रो एक्सप्रेसनमा x अझै छ अब x को भ्यालु मैले हाल्दै 64 लेखे यहाँ अब तिमीले लिमिट वाला कुरा लेख्न जरुरी छैन अब हटाउन सक्छ हारा ठीक छ है र लास्टमा आन्सर त्यसपछि के आयो 1/4 र म अझै एकचोटी दोहोर्याउन गइरहेको छु यसको मिनिङ के हुन्छ त ल यदि यो फंक्सन तिमी x मा ठ्याक्कै 64 हाल्छौ भने यो के आउँछ इन्डिटर्मिनेट फर्म इमिडिएटली आइहाल्छ तर लगभग x 64 को नजिक लान्छौ भने हाम्रो यसको फंक्सन जुन छ यसको जुन भ्यालु एप्रोच कता गर्छ भने 1/4 को नजिक जान्छ 1/4 को के जान्छ भने नजिक जान्छ र ठ्याक्कै भनेको छैन हेर अझै झण्डै गर्थ्यो च्याप्टरको नामै झण्डै हो लगभग हो एप्रोक्सिमेसन हो र बुझिन्छ है यहाँसम्म बुझ्यो लगभग मजाले बुझ्यो तर हरेक टाइम लिमिटको क्वेशन गर्दै पछि म दोहोरै गर्छु र ठ्याक्कै 64 हाल्दा इन्डिटर्मिनेट तर लगभग 64 हाल्दा लगभग 1/4 र म अझै दोहोर्याउँछु म्याथमेटिक्समा सधैँ एक्ज्याक्ट भ्यालुको मात्र मिनिङ हुन्छ जरुरी छैन र लगभग वाला भ्यालुले पनि धेरै नै ठुलो रोल प्ले गर्छ संसार नै पल्टाउन सक्ने ताकत राख्दछ र तिमीलाई यो पनि थाहा होला कि नेचर स्पिक्स ल्याङ्ग्वेज अफ म्याथ र यो लिमिटले कसरी अब प्रकृतिको भाषा बोल्यो म पछि थ्योरेटिकल पार्टमा बुझाइहाल्छु कहानी सहित र त्यसपछि बुझिन्छ म्याथ लाइफमा कहाँ एप्लाई हुन्छ क्याल्कुलस कहाँ एप्लाई हुन्छ नत्र यहाँ सो कल्ड विद्वानहरू पढेको केही पनि हुन्न फेसबुकतिर ट्विटरतिर इन्स्टाग्रामतिर जे पनि लेखेर बसेको हुन्छ कि क्याल्कुलसको एउटा युज देखाइदिउ आमामामामा यसको थाहा हुन्छ र कति पढ्ने कुरा रहेछ यदि क्याल्कुलेसन नभए सिम्पल कुरा र अहिले तिमी मेरो भिडियो हेरेर आउँदैनथ्यौ
भनौँ सर कसरी इन्टरनेटको लागि सेटेलाइट चाहिन्छ, टेलिकम्युनिकेसनहरू सब चाहिन्छ र विदाउट रकेट लन्चिङ सुनेको छ र सेटेलाइट लन्चिङ सुनेको छ, यसलाई हामीलाई ग्राभिटेसनवाला कन्सेप्ट चाहिन्छ र क्यालकुलस डिफाइन नगरे अब ग्राभिटेसन कहाँ आउँछ मतलब न्युटन साहबले थोरै इतिहासमा जान्छौँ भने मैले कन्ट्रोल गर्न सकेन अब कि 1687 मा न्युटन साहबले फिलोसोफिया नेचुरलिस प्रिन्सिपिया म्याथमेटिका नामकको बुक लेख्नु भएको थियो र यहाँ तिमी हेर त ल, यहाँ तिमी हेर्दै त ल, ध्यान दिएर हेर्दै कि इन्भर्स स्क्वायर फिल्डमा कसरी बडी मुभ गर्छ, मुनको मोसन कस्तो भइरहेछ, प्रेडिक्सन कसरी गर्छौ, हाउ टु क्यालकुलेट हेभनली बडीको मोसन, उहाँले अब थ्योरी अफ ग्राभिटेसनबाट दिनुभएको हो र इन्टिग्रेसन डेरिभेटिभका कुराहरू नभएको भए क्यालकुलस पनि त उहाँले उत्पादन गर्नुभएको, उहाँलाई पनि तिम्रो अब ठुलो फाउन्डिङ फादर अफ क्यालकुलस मान्न मिल्छ। त्यहाँबाट न्युटन साहब र लेब्निज साहब दुईजना मिलेर हो र इन्डिपेन्डेन्टली हो, अझ ध्यान दिएर सुनिदियो हो। अब यो साहबले यो ध्यान दिउँ न ग्राभिटेसनको थ्योरीको लागि उहाँले क्यालकुलसको उत्पत्ति गराउनु भएको छ र थोरै केही पार्ट हो, त्यो नभए भए यो आउँदैन थियो। यसबाट के बुझ्छ त्यसो भए फिजिक्स अडिएकै नै म्याथमेटिक्समा हो र क्यालकुलस भनेको म्याथमेटिक्सको त्यो टुल हो जसलाई हामी एटम बम जस्तो मान्न सक्छौँ र कि त्यो युज गर्यो भने पुरै नै कन्सेप्ट एकैचोटि नै क्लियर भइहाल्छ, एकदमै नै ब्रह्मास्त्र टाइपको सबभन्दा पावरफुल वेपन मानिन्छ र बुझ्यौ नि। त्यो क्यालकुलसको युज देखाउ भन्नु महामूर्खता हो र त्यो त तिम्रो टाउकोभित्र ब्रेन छ, तिमीले आफ्नो ब्रेन देखाएको छैन। अब यो भन्नु मिल्छ त मेरो ब्रेनको युजै छैन, मैले देखेकै छैन, मलाई थाहा छैन। जो मान्छे सपोज अब तिम्रो ब्रेनको डक्टर होइन ल न्युरोलोजिस्ट होइन भने मैले ब्रेनको बारेमा पढेन भन्छ ब्रेनको युज छैन भन्न मिल्छ त? मिल्दैन। आएर तिमीले पो पढेन त, पढ्ने मान्छेले तिमीलाई देखाइदिन्छ आएर आरामले देखाइन्छ, तिम्रो बडीमा ब्रेनको युज मात्रै देखाइन्छ नि, तिमीले नपढेर हुँदैन, पढाइ मान्छेलाई गएर सोध आरामले बुझ्छ आएर हो। सोच न जस्तै तिमीले अब भेडा बाख्रालाई सोध त ल, उसले एक त एन्सर दिँदैन र एन्सर दिने भए के भन्थ्यो, उसलाई ब्रेनको युज कहाँ थाहा हुन्छ त ल, उसलाई थाहै छैन आएर, युज चाहिँ गरिरहेको छ तर थाहा चाहिँ छैन आएर फेरि हो, थाहा भएको हामीलाई थाहा छ आएर वी आर ह्युमन। त्यस्तै नै जो साँच्चै कि डिप म्याथमेटिक्समा इन्ट्रेस्ट राख्दैन त्यसले म्याथको काहीँ पनि युज देख्दैन र भन्छ सर पढेर के फाइदा, पढेर के फाइदा, वायातो साइन कस्टाइन जिन्दगीमा कहाँ लाग्छ र ए प्लस बी होल स्क्वायर जिन्दगीमा कहाँ लाग्छ, यो वायात क्यालकुलस कहाँ लाग्छ भन्दै बस्या हुन्छ। यदि त्यस्तो विद्यार्थी पाएछ भने मसँग डिबेट गर्न अब म सब देखाइदिहाल्छु कहाँ लाग्छ भनेर र यो तुरुन्तै प्रुभ हुन्छ। यो भनेको के हो ध्यान दिनुहोस् है, जुन थालीमा खायो त्यो थालीमा थुके जस्तो हो र। बिना साइन्स बिना म्याथमेटिक्स हाम्रो जिन्दगी एक पाइला पनि अगाडि सक्दैन। त्यही म्याथको त्यही साइन्सको एप्लिकेसनले मजाले फेसबुक चलाउन पाइरहेको छ, मजाले टेलिकम्युनिकेसन युज गरिरहेको छ र त्यहीबाट गाली लेख्दै हुन्छ कि साइन्स र म्याथको जिन्दगीमा युज छैन र हो। तर यति कुरा सामान्य कुरा र यदि कोही मान्छेले तिमीलाई ए प्लस बी होल स्क्वायर कहाँ लाग्छ भनेर सोध्यो भने मैले अगाडि नै म्याट्रिक्समा बुझाएको छ, इलाज पराजुली म्याट्रिक्स लेक्चर 1 भनेर हेर्नु, त्यहाँ मैले मजाले बनाएको छ ए प्लस बी होल स्क्वायर कहाँ लाग्छ, मैले हिटमा पनि एक्सप्लेन गरेको छ कहाँ लाग्छ। र यदि अझै पनि हो एक्सप्लेन गर्न सकिएन कसैले भन्दैछ र कि ए प्लस बी होल स्क्वायर किन नेपालमा पढाइ हुन्छ, त्यसलाई तिमी एउटा क्वेसन सुधा सट डाउन भइहाल्छ र त्यो 100% लेखेर राख। क्वेसन यो हो र कि ए प्लस बी होल स्क्वायर नेपालमा मात्रै पढाइ हुन्छ हो, नेपालको एजुकेसन सिस्टम काम छैन, ए प्लस बी होल स्क्वायर किन पढाएको भन, जो उफ्रिन्छ त्यसलाई यो सोध कि तँलाई कुन चाहिँ देशको एजुकेसन सिस्टम ठिक लाग्छ त, त्यसले भन्छ सर नर्वे, फिनल्यान्ड, युएसए भने त्यसको म्याथ बुकमा त्यसो कुन चाहिँ फर्क पढाइ हुन्छ उहाँ त ल, त्यसमा के पढाइ हुन्छ त्यसो भए त्यसको बुकमा ए प्लस बी होल स्क्वायर हुँदैन। अमेरिकन्सहरूले अक्सफोर्डमा हार्वर्डमा क्याम्ब्रिजमा पढ्न छाडे त्यसमा ए प्लस बी होल स्क्वायर। नेपाल मात्रै त्यो देश हो जो संसारभरिमा एक्लै ए प्लस बी होल स्क्वायर पढेर बसिरहेछ, जो संसारभरिमा एक्लै क्यालकुलस पढेर बसिरहेछ, नेपाल मात्रै त्यो देश हो। यस्तै मूर्खले गरेर विद्वान मूर्खहरूले गरेर नेपालको एजुकेसन यहाँ भएको हो र। फरेनमा सो धेरै डेन्जर भ्यालु छ, थाहा भइहाल्छ, तिमी आफ्नो सिनियरलाई सोध हो। त्यही भएर यस्ता कुराको पछि नलाग्ने, आरामले पढ, बुझ्ने मान्छेले युज भेट्छ र नबुझ्नेलाई थाहा छैन हो, बाँदरको हात नरिवल हुन्छ अरे, नटोक्नु नबोक्नु फ्यालिदिन्छ त्यसपछि बुझिन्छ है। अब मैले कन्ट्रोल गर्न सकेर यति बोलिहालेँ, खासै यो कुरामा पछि अब तिम्रो थ्योरिज पार्टमा ब्याकग्राउन्डमा हिस्ट्रीमा सब मजाले भन्छु र चिन्ता नगर्ने। यति चाहिँ ढुक्क हो कि म त्यस्तो बकवास कहिले पनि गर्दिनँ। म्याथमेटिक्सको फिजिक्सको केमिस्ट्रीको ओभरअल साइन्सको लाइफमा एकदम डेन्जर युज छ र बस कुरो यो हो कि बुझ्नु चाहिँ पर्यो। जसले बुझ्दैन युज छैन किन भन्नु, अर्काको कामको रेस्पेक्ट गर्दै गएर। मतलब यदि मलाई फुटबल मन पर्दैन भने मैले अब फुटबल काम छैन भन्न पाउँछु त, पाउँदैन। आएर त्यो फुटबलबाट क्रिस्टियानो रोनाल्डो निक्लिनु भएको छ, लायनल मेस्सी चिनिहाल्छ मतलब त्यही करियरबाट ब्रिलियन्ट मान्छे निक्लिया छन् र मलाई पर्सनली मन पर्दैन भन्दैमा त्यो याद मैले भन्नु मूर्खता हुन्छ र। त्यो फुटबललाई म रेस्पेक्ट गर्छु बट मलाई मन पर्दैन, क्रिकेटलाई म रेस्पेक्ट गर्छु बट मलाई मन पर्दैन। त्यो आफूलाई नमन पर्नु छुट्टो कुरा, तिमीलाई पढ्न मन पर्दैन नपढ, तर यो चाहिँ नभन कि यसो युज छैन वो याद हो बकवास हो। अर्काले पढाइ देखेर डर कहाँ गर्न पाइन्छ र त्यस्तो गर्न
पाइँदैन। अलिकति ग्रो अप भनेर भनिदिने, जसले म्याथ केही पनि काम छैन भन्यो भनेर। बुझिन्छ है? अब आजलाई यति गरौँ। स्टे ह्याप्पी, हेल्दी, प्रोडक्टिभ, स्टे सेफ सबैलाई। बाई बाई, टाटा, नमस्कार।